कविताको शीर्षक मौनता। यो रात सधैँ झै आज पनि चकमन्न छ। किन हो बाटो फरक तर यात्रा उही छ। यो रात सधैँ झै आज पनि चकमन्न छ। किन हो बाटो फरक तर यात्रा उही छ। चैते झरीसँगै गजरनी आकाशमा पनि चित्कार हुन्छ। चैते झरीसँगै गजरनी आकाशमा पनि चित्कार हुन्छ। तर किन हो तिम्रो आवाजभित्र मौनता छ। तर किन हो तिम्रो आवाजभित्र मौनता छ। मनको भाव मनैले बोल्दा तिमीले, मनको भाव मनैले बोल्दा तिमीले, मनैले सुनेर बुझ्न खोज्दा मैले, लाग्छ तिम्रो मौनताको आवाज पनि ओजस्वी छ। रहस्य र भावनाले भरिएको, रहस्य र भावनाले भरिएको। थाहा छ आत्मा कहिल्यै मर्दैन, त्यही भएर त शरीर बनेको हो। थाहा छ आत्मा कहिल्यै मर्दैन, त्यही भएर त शरीर बनेको हो। आत्मा कहिल्यै बोल्दैन, त्यही भएर त आवाज बनेको हो। त्यही भएर त आवाज बनेको हो। शरद ऋतुमा झरेका फुलको पनि रोदन हुन्छ। वसन्तमा फक्रदा नौलो उमङ्ग छाउँछ। शरद ऋतुमा झरेका फुलको पनि रोदन हुन्छ। वसन्तमा फक्रदा नौलो उमङ्ग छाउँछ। हावाको सुस्केरमा पनि सुमधुर सङ्गीत हुन्छ। तर किन हो तिम्रो आवाजभित्र आज पनि मौनता छ। तर किन हो तिम्रो आवाजभित्र आज पनि मौनता छ। उत्तर म के फर्काउँ तिम्रो मौनताभित्रका प्रश्नहरूलाई। उत्तर म के फर्काउँ तिम्रो मौनताभित्रका प्रश्नहरूलाई। अर्थको अनर्थ पो लाग्ला कि मेरो आफ्नै मौनतामा। खोज्दैछु तिम्रो मौनताभित्रका सूत्रधारहरू। खोज्दैछु तिम्रो मौनताभित्रका सूत्रधारहरू। त्यो सूत्रधारले कुन सोच र विचार पो बोकेको हुने हो। कसलाई नजिक कसलाई पो पराई सम्झनी हो। त्यो सूत्रधारले कुन सोच र विचार पो बोकेको हुने हो। कसलाई नजिक कसलाई पो पराई सम्झनी हो। को आफन्त को बिरानो देख्ने हो। केलाई सुख केलाई पो पीडा ठान्ने हो। केलाई सुख केलाई पो पीडा ठान्ने हो। कहिले शिर हल्लाउँदै नजर तिम्रो, कहिले शिर हल्लाउँदै नजर तिम्रो, हात हल्लाउँदै बोलाउँछौ तिमी। आँखाको परेला झिमझिम इसारा तिम्रो, तिम्रो मृग नयनले पनि बात गर्न खोजेको आवाज हुन्छ। तिम्रो मृग नयनले पनि बात गर्न खोजेको आवाज हुन्छ। तर आँखाको भाषा बुझ्न नसक्ने म, तर आँखाको भाषा बुझ्न नसक्ने म, तिम्रो आँखाभित्रको मौनताको अर्थ म के बुझुँ। आवाज बिनाको मौनतामा पनि शब्द खोज्दैछु। त्यही शब्दभित्र तिम्रो र मेरो भेटको अर्थ खोज्दैछु। त्यही शब्दभित्र तिम्रो र मेरो भेटको अर्थ खोज्दैछु। कतै यही भेट हाम्रो, कतै यही भेट हाम्रो अन्तिम हुने त होइन। तिम्रो मौनतासँगै आवाज विलिन हुने त होइन। तिम्रो मौनता तिम्रो फुलको बासना हो भनी डस्नी छन् भमराहरूले तिम्रा कोमल फुलहरूलाई। डस्नी छन् भमराहरूले तिम्रा कोमल फुलहरूलाई। अनि तिम्रो मनको चित्कार, अनि तिम्रो मनको चित्कार आफ्नो विवश मनलाई पोख्दा मेरो मनको भित्ताले सुनेर पनि असमर्थ हुनेछ तिम्रो मनको आवाज बन्न।
असमर्थ हुनेछ तिम्रो मनको आवाज बन्न।